एकदम लास्ट इयर रहेछ झारिसके मैले भेट्छु मेरो छोरको मुक्त भेट्ला भनेर म घरबाट दुगरे हेर्नुस् म यो सिउँडो फुलेको सासु हुँदा पनि म सासुले गरेको नि होइन राजा हो के गर्ने बिस्तरामा उसको प्राण जान्छ भने आज यस्तो हुने पनि जन्तु के भाउ कस्तो भाउ र बुहारीको कुन त किन उल्टो दिमाग गुमाऊ र यस्तो भाउ राजा छोराले हानेको नि होइन ताइज भन्दा फोन गरौँ हामी गोरकीतिर जाँदाखेरि यस्तै पालीमा गङ्गरङ पोल्टी खोजेर अन्त के भएर काँक्री भन्दा चेप्पा छोपेँ मैले अन्त फुर्सी भाउज हौ भन्दा त्यति भने उनले अन्त उहाँ म भन के हो भने भनेको म अन्त अरू त्यही बाटो बोल्दै बोलाउनु नि यो हो सुनौलो टेलिभिजन तपाईँ चाहिँ उहाँ मृत्यु हुनेको बुवा पनि हुन्छ होइन तपाईँको छोरी गुमाउनु भएको छ त्यही त त्यही दिन अब तपाईँलाई चाहिँ बोलाउँदा आउनु भएन मान्नु भएन भन्ने कुरा छ के हो खास चाहिँ म माथि आइनँ सर हजुर यिनीहरूले गाडीमा राखिसकेर यिनी हिँडिसकेँ म ओखरबट भन्ने खोला छ हाम्रो त्यहाँसम्म नि गएँ हजुर त्यहाँ जाँदाखेरि यिनीले रुइकाको रुइका गाडी गरे हजुर चलाएको चलाएको गरे त्यही त बिरामी बोकेको गाडी हजुर रोकेनन् रोकेनन् भेट्छु भनेर गएछु मैले अब गरेको छु हेर्नुहोस् कुटेको छु अनि त्यही त फोन गरेर आउनुहोस् भन्दाखेरि चाहिँ भोलि बिहान आउँछु अहिले आउन्न भन्नुभएको तपाईँले चाहिँ भोलि बिहान आउन्न भने मैले भोलि बिहान त आउन्न भने नि त मैले होइन होइन भोलि बिहान आउँछु आज आउन्न भन्नुभयो भन्ने कुरा छ नि तपाईँ खास के हो भन्नुभयो होला मैले भन्न भोलि बिहान आउँछु भनेर होइन अहिले आउँदिनँ भोलि बिहान आउँछु भन्नुभएको तपाईँले भन्नुभयो हजुर म अहिले बिहान माथि निस्किन्न भोलि बिहान आउँछु भन्नुभयो त्यो बिरामी यस्तो यस्तो भएको भनेपछि त्यही भन्नुभयो कि के भन्नुभयो बिरामी लास्टै छ भने तिमीले हस्पिटल झार हो हजुर प्राण छ भने राखाउनु नि भनेको मैले ए भन्नाले एकदम लास्टै रहेछ झारिसके मैले भेट्छु मेरो छोरको मुक्त भेट्ला भनेर म घरबाट दुगरे हेर्नुहोस् हजुर तिमीले गाडी सुकाएको सुकै गरेँ हजुर मैले भेट्नै दिनन् फेरि त्यहाँबाट फर्केर यहाँ यताबाट झरेँ हजुर अनि जस्तो त्यहाँ अब हामीले चाहिँ अब त्यहाँ चुलो चुलो भत्केको यताउति अब सबै भताङ भुतुङ भएको भन्ने चाहिँ अब भन्नुहुन्थ्यो हजुर अब त्यो के थियो त्यो खास भित्र चाहिँ कस्तो थियो भित्र त हेर्नु सबै भताभङ छ भताभङ थियो अहिले त अब लिपेर उ गर्छ अहिले लिपेर यस्तै भएको छ अनि त्यही त भित्र चाहिँ त्यो के खास किन त्यो लडाइँ खेलेरै त्यस्तो भयो होला लडाइँ खेलेर त्यस्तै भएको हजुर लडाइँ खेलेर चाहिँ भएको लडाइँ खेलेर भएको त्यस्तो लडाइँ खेलेर त्यस्तो भयो भन्ने कुरा भयो अब तपाईँहरूले त सुरुमा त अब के भयो भने बिज खायो भन्ने कुरा भयो त्यो त औषधि लाने ल्याउने अब लास्टली भयो लाग्ने भन्ने कुरा भयो अनि अब त्यसपछि तपाईँहरूलाई चाहिँ यसको त्योमा उहाँमाथि त्यस्तो शङ्का यताउति केही पनि लागेन तर पछि सुन्दै जाँदा त्यहाँ भएका मान्छेहरूले सुन्दै जाँदाखेरि चाहिँ दुई थप्पड हानेको त्यही बेला ढलेको हजुर सोधपुछ गर्दाखेरि दुई थप्पड हानेको हजुर माइजू ढले हजुर भनेर त केटाले चाहिँ भन्छ हजुर त्यहाँ बाहेक अरू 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 पनि हुनुहुन्थ्यो भन्ने छ अरूहरूले के कुरा गर्नुहुन्छ तपाईँ अरू दिने आज किन आइनन् बोलाएको मान्छे किन आइनन् दिने उहाँहरूले पनि दिउँस उहाँहरूले पिटेरै यस्तो भयो अब तपाईँको चाहिँ के भने पिटेर बिच खान बाध्य गरायो भन्ने तपाईँको यही नै हो मेरो सङ्घै त्यही छ यसले पाठले घरमा हानु पाठले घरमा हानु आइ मैले बग्लो जान्छ हजुर हो बुझ्नुहोस्को कुरा त्यही भयो भन्ने नै छ अब तपाईँ के भन्नुहुन्छ अब गाउँमा अब दिउँस अब त्यति बेला तपाईँहरूले स्वर पनि अब एउटा चाहिँ त्यता शङ्का पनि भएन शङ्का नभइसकेपछि त्यति शङ्का गरिहाल्ने स्थिति पनि भएन पछि चाहिँ दाह संस्कार गरिसकेपछि घरमा आएर कुरा बुझ्दाखेरि चाहिँ त्यस्तो भयो भन्ने कुरा छ तर त्यहाँभन्दा अगाडि चाहिँ कसैले पनि यस्तो यस्तो घटना भएको थियो भनेर तपाईँहरूलाई चाहिँ कसैले पनि भएन कसैले जानकारी दिएन होइन त्यो चाहिँ त्यही त अब त्यो त्यति बेला जानकारी भएको भए अर्को किसिमबाटै जानुहुन्थ्यो होला हजुर हजुर पनि होइन अब तपाईँलाई अब मैले ज्वाइँ सुधिन्छ कि भनेर मैले पटकी कागज पठाउँ भन्ने हेर्नुहोस् पहिलेदेखि झगडा हुन्थ्यो मैले खास के का निम्ति झगडा हुन्थ्यो के विषयमा त्यस्तो सोध्नुहोस् त्यहीँ सोध्नुहोस् मालिकले हजुर त्यही त त्यही अब केही अरू विषयहरू केही इस्युहरू भएर हुन्थ्यो बा मेरो छोरी अर्कोसँग लागेको थियो र हजुर त्यो पनि हुनसक्छ हजुर भाइ ज्वाइँ अर्को केटीसँग लागेको थियो त्यो पनि हुनसक्छ हजुर त्यसरी झगडा त हुन्न नि सर हो तर त्यो यस्ताउति लागेको भन्ने त्यो त केही पनि त थाहा छैन थाहा छैन थाहा छैन
त्यति अब अहिले चाहिँ अब तपाईहरुले के उ गर्नुहुन्छ के सोच्नु भएको छ अब यो घटना भयो वहामाथि तपाईहरुलाई शंका लागिरहेको छ एक खाले चाहिँ तपाईहरु चाहिँ भनम न दास सरकार गरिसक्नु भएको छ त्यतिबेला पहिले जानकारी पनि भएन हैन भएन भएन अब अहिले जानकारी भइसकेपछि अब तपाईहरु के सोच्नु भएको छ अब के गर्दा हुन्थ्यो भन्ने तपाईहरुलाई चाहिँ के लागिरहेको छ अब त्यो रिपोर्ट आउँछ रिपोर्ट आउँदाखेरि सोच्दै छ हामी रिपोर्ट आउँछ अनि त्यसपछि के तपाईहरुले चाहिँ जाहिरी सारी दिने यता अदालततिर जाने त्यो गर्नुभयो छ कि नि जाहिरी रिपोर्ट दिएछु मैले दिइसक्नु भएको हजुर दिएछु अनि के भनेछ उसले पुलिसले रिपोर्ट आउँछ र तपाईँको छानबिन हुन्छ भनेछ तपाईँ जुन 18 गतिको जुन घटना भयो एउटा चाहिँ भनौँ न दुःख लाग्दो घटना भयो त्यो त्यहाँ तपाईँ त्यहाँ हुनुहुन्थ्यो भन्ने कुरा भयो जानकारी भयो तपाईँ त्यो बेला कति बेला चाहिँ त्यहाँ पुग्नुभएको थियो त्यही 7 बजीतिर 8 बजीतिर त्यतिकै 8 बजीतिर गएको थियो ए म जाँदा फेरि पोल्टे थियो नि हजुर पोल्टिँदाखेरि के भएर भन्दाखेरि यसरी छोपेको मैले छोप्न त हजुर हजुर के त यसले कटाबाट आएर फेरि डुबा खाइदियो भने त हानु के गरेर हानु मैले बुवाङ हानु म पङ्लोमा पोल्टेँ मैले थाहै पाइनँ म घर लैजान म घर सुटेँ हौ ए तपाईँलाई हान्नु भएको उहाँले हजुर ए जस्तो तपाईँ त्यहाँ जाँदाखेरि तपाईँलाई पनि उहाँले पिट्नु भयो हजुर के कारणले पिटेको टोटल मैले थाहा भएन मैले डबी चाहेर खुवाइदियो भन्नु कि अब के भनेर मैले हानेको मैले त्यति थाहा भएन म त्यति देखेको मैले पनि मैले केही देखिनँ त्यहाँ जाँदा चाहिँ उहाँ सुत्नु पल्टिनु भएको थियो त्यहाँ उहाँ तपाईँभित्र पस्दाखेरि हो पिटेको होइन बाहिर थिएँ बाहिरै हुँदाखेरि पिट्नु हजुर तिनी पनि बाहिरै थिएँ म पनि तिनीहरूले छोपेर बस्थेँ त्यसै गरेर हजुर बिस खाइसकेपछि बिस खाइसकेपछि त्यो बोल्ने ओर्ने गर्नुहुन्थ्यो त्यति बेलासम्म एकै आखर बोलेको भाउजू हौ भन्दै हजुर म भाउजू भनेर त्यति भनेको नबुर केही भन्दा किन बिस खायो यताउति केही भन्नु भन्नन् त्यो केही पनि भन्नु भएन भन्नन् अनि त्यो जस्तो अब तपाईँलाई चाहिँ उहाँले पिट्नु भएछ होइन खास पिट्ने चाहिँ किन यहाँ बचाउन आयो भनेर हो कि अथवा चाहिँ के तपाईँको अरू बेला पनि त्यस्तो त्यस्तो झगडा हुन्थ्यो र उहाँको श्रीमान र तपाईँको चाहिँ खोइ म त थाहा भएन म त मेरै घर थिएँ कि र त्यही अब उसै यसै भान्जाल बिग खायो भने त अब फोन गरौँ उसको यसको दिदी भेन हामी अब सबै मेरै घर थियौँ अन्त लौ माइजूले बिग खाइलो आए चाँडो आइज भनेर फोन गरौँ हामी गोर्खीतिर जाँदा फेरि यस्तै पालीमा गङ्गुरमा पोल्टी खोजेर अन्त के भएर काँक्री भनेर चेप्पा छोपेँ मैले अन्त फुर्सी भाउज हौ भनेर त्यति भने उनले अन्त उहाँ म भन के हो भनेको म अन्त त्यहीबाट बोल्दै बोलाउनु नि तपाईँको नाम चाहिँ के मेरो फुर्सी हो ए फुर्सी ए अनि जस्तो उहाँ तपाईँ जाँदा त उहाँको श्रीमान पनि आइसक्नु भएको थियो आइठ उहाँ कि उहाँ दिउँसो यताउति गएको भन्ने त्यहाँ साँझ थिएन पछि आएको भन्ने कुरा के हो तपाईँलाई केही थाहा छ अहिले दिउँसो पनि त्यो मलाई देखिँदा छैन थियो त्यहाँ घर पनि छैन थियो म पनि मेरै घर थिएँ मैले पनि थाहा छैन थियो मलाई यस्तो कलर झन् अन्ती घर अब के थाहा म पनि मेरो घर तर तपाईँ जाँदा चाहिँ त्यहीँ हुनुहुन्थ्यो त म जाँदाखेरि आइथ्यो के भएर भनेर भन्नु अन्त मैले बेला अब के र के भएर काँक्री भन्दाखेरि फुर्सी भाउजू भनेर त्यति एकाखर बोल्यो अन्त पङ्लाको बोल्थ्यो के भएर बोल्यो भने यस्तो चप्पको छोप्न गएँ हँ त्यहाँ के भएर भन्दा त्यति भन्दा पनि यसले एक थप्पड हान्छ म दबाईसँग खुवाइदियो भने त हानु बा के भन्दा हानु बा म फेरि पङ्लाको बोल्छु मैले थाहै पाइनँ मलाई घरै आएर म सुटेको तपाईँले घरमा चाहिँ मलाई त्यही यसैको दिदी भेनाले मेरो छोराले ए त्यहाँबाट छोपेर यहाँ घर आएको पनि थाहा पाउनुहुन्न तपाईँ हजुर म त्यहाँ सुटेको मलाई अब केही थाहा पाउनु मैले त दिस त्यो दिन चाहिँ उहाँले पिटेको भन्ने कुरा यताउति तपाईँहरूले के थाहा पाउनुहुन्छ अरू गाउँमा अरूले के घरमा अब के हुन्छ कष्ट हुन्छ अनि गरेर म पनि आफ्नो घरमा पनि भत्केको यताउति ढोका सोका उ गरेको भन्ने छ नि त्यो के हो तपाईँले देख्नुभयो होला पछि देखिनँ तिनीहरू म भित्रै पनि गएको छैन जानु जानु छ त्यो दिन जानु भएन भित्र जानु भएन बाहिर पिटे खानुभयो त्यसपछि चाहिँ त्यहाँबाट त्यहाँ उहाँको घर जानुभएको छैन म त गएको छैन जान्न म त आमाको नाम चाहिँ के नि आमा तेजमाला तेजमाला तपाईँ जुन त्यो घटना भयो उहाँको सासु होइन हजुर तपाईँको छोरा तपाईँको उहाँ तपाईँको चाहिँ बुहारी पर्नुभयो हजुर त्यो दिन जुन अब यहाँ चाहिँ धेरै कुरा सुनिएको छ अब तपाईँलाई अब त्यहीँ घरमा नै हुनुहुन्थ्यो के भएको थियो भनिदिनु न एकचोटि त्यही त मैले भन्दैछु त नि देखेको भन्ने हो नदेखेको भन्न हो नकेर राजा हो हजुर हजुर त्यही भएर मैले बरिले खाना पठाऊ र बिस्टरम खायौँ बिस्टरमा हात धोएँ नानाले लगेँ हजुर म त त्यही पनि पल्टेकै थिएँ फेरि उही घुरमा त मलाई सन्चो पनि छैन थियो अझै पनि छैन हजुर हजुर त्यही भएर जेठी बरले सुनिछ म त यस्तो कुनामा होटा बाहिर हो उँभो कुनामा खाटमा थिएँ म सोही हो बाउ सोही हो त्यही भएर ए दीपक छोरा यही हो बुहारीको हजुर हजुर तपाईँको नाति नाति मेरो नाति हो
They are the Mata Ubukuna Mate. Edipog, Baby Nanamur Palace, Bunda Tilibanore. Ada the other two variable, Bag Togera, calls a grataki, even Sindo, Bangunti, Analicota, and Cotayava, Zane, and the other. As you can't recall, an acer, oil rat parivella, tis of one set on nine lay. Bunda, two barley, bono, they use commonly. And a theatre can at this over, Bunda. You are very utato. And you are very utabata, do good. I am a lake of tetu banda. And a noble way. And a two banda kitty, you balkayo. Eh, Baba, Mumita, Moirama Dolikson, Bono Kerayeli. And a two very. मेरो मुखमा दाबेल कुरा गर्छु ओलपोर पिछा गर्दै थोरै दे छोराले हटा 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 आउर ए गाङ्री मैले भक्कर त तिमीले त्यस्तै सगले त्यो के भयो र यसो गरी भन्द पर्नै आयो के र हजुर हजुर अनि त्यहाँ त आमालाई बोला भनेर यसले भन्नु ए अब चाँडै जे भन्द युनाइटीले भन्नु हजुर म त्यही खाटबाट यस्तै बरको सेप फालेर म आए आउडा खेरि त्यही बिग अब बुङ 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 गनान्तो र हाल छोडेको थियो हजुर त्यहाँ त जाने नि तोरी तेल लन्जा भनेर तोरी तेल ल्यो यसो गराएर अडेडा हातले तोरी तेल सकसक खनाइदिए हजुर खनाइदिए र त्यो झिके र यो झिकेर फेरि कुकरको गुलेन जौटो त्यो पनि दबाई भन्छन् भनेर कौनुले फेरि हेटो बहुला लगेर त्यही बनाइदिए फेरि फर्स्ट मैले कपडा छान गरेर फेरि त्यो खाइदिएँ गरेर त्यो खाइसकेपछि उक्क घर हो छल्ल उल्टी आइन हजुर फेरि पनि मैले हातले दाँत उडै तानेर फेरि पनि त्यही तेल खुवाइदिएँ हजुर त्यो खाएर पनि उल्टी गर्न त्यहाँबाट खरानी र तेल बेसार फिटेर त्यो खुवाइदिएँ त्यो पनि भएन है त्यहाँबाट फेरि हलहलेको जरा पनि फाने भने त्यो हलहलेको जरा पनि कुटेर त्यो पनि खुवाइदिएँ दबाई खाएर दबाईले उल्टी गर्न राजा जति खान्थ्यो त्यसले उति उल्टी गर्थ्यो भने बाँच्ने ठोकेर दुनियाँ त्यही गरेर बाँचेको छन् त्यसले उल्टी गर्न मैले त्यही छोरालाई यसो गरेर औँला हालेर औँला हाल्दाखेरि त्यसले उल्टी गर्छ कि भनेर औँला हालिदिएर पनि उल्टी गर्न केही गरेर पनि उल्टी भएन त्यो गर्दा सुम्दीलाई ल फोन गर भनेर फोन गरेर सुम्दीलाई बोल्नुभयो म आन्न अहिले म भुल बिहान आन्छु भन्नुभयो र त्यहाँ त म बोलेँ बिखाएर साह्रै भयो सुम्दी जसै गरे पनि जाउनु हालहरूले पनि आइपुग्नुहोस् भनेर त्यही पनि फेरि म आन्न म भुल बिहान आन्छु भन्नुभयो सास हुँडाबेरको आश मरुस कसैले भन्दैन है राजा हो त्यहाँबाट लौ अब उडो लग्ने काम गर यहाँ अब हुन्न उल्टी गरे त त्यही पनि बाँच्छौ कि यसले उल्टी गर्दै गर्न लौ अब अस्पताल जा लग भन्दा त्यहाँबाट बोकाएर उँडो पठाएँ सर उँडो पठाएर अब अल्तलन लिमासी चेक गरेँ उहीमाथि डोँडा चेक गरेँ अब भोइन ज भन्छ उस ठुलो क्या त मेरो छोरा कता भयो त्यति नै छ यो अब बिहोसमा भयो बिहोस त अब दुइटै भए भए पनि उसले अब फोन चलाइरह्यो घरमा अर्को बिहोस को भयो भन्नु अरे यो बिहोस भयो बिहोस त त्यो ठुलो छोरा पनि भयो किन खास के अनि बुहारी त्यस्तो भयो जान त्यस्तो भए त बिहोस हो हेर्न राजा दुईजना बिहोसै हुनुभयो हजुर ए अनि जस्तो यहाँ चाहिँ तपाईँको छोराले चाहिँ हानेको पिटेको हानेको होइन अघि पछि त कल झगडा पनि गर्थे है अरू पोहोर छाडी पढाएको साल कल झगडा पनि गरे यसले कायम लिनकोले माइती हुनले कागजपत्र पनि बनाइन् बोकेर है त्यहीबाट त्यस्तो कल झगडा पनि गरेको छ नि थो राजा चुलाकोमाको आगो पनि ठोसठाक नगरेर बोल्दैन भो अलिकति अब सडैभरि राम्रै राम्रो नहुन्न झाँक झोँक त गरे हुन् भर्खरै उँडो इन्डियाबाट आएको थियो त्यति कल झगडा केही भएको छैन थियो सरसाउँदै कुन थो बुहारीले किन उल्टो दिमाग गरौँ राजा हो छोराले कल गरेको राख्नुहुन्थ्यो बिस चाहिँ बरु हिँड्नु सबै हेर्न यो नातिले थाहा रहेछ मलाई थाहा भएन बिस राखेको ठाउँ यस्तै खा ढुरखाँबा छ त्यो ढर ढुरखाँबाको पछि राखेको छ लिप्दाखेरि त्यहीमा अब हिला पनि लागेको थियो त्यतैमा राखेको थियो भोरि थियो आमा भन्छ यसले खाएर तल्लो पाता फालेको छ उसै दिन खोज्दाखेरि हामीले उसै दिन भेटेको
कामा थोरा खायो के गरो बनर खोज्दा खेरि त्यो डब्बा उसै दिन भेटेको हामीले जस्तो यहाँ त कतिपय त्यति बेला आएको उसलाई चाहिँ तपाईँको छोराले हान्नुभयो पिट्नुभयो भित्रै जान दिनु भएन भन्ने कुरा त्यो त घटना नहुनु थियो भइहालो आँखा मुखले नदेखेको हानेरै पो मारो कि के गरेर पो मारो कि भन्ने त संसारै भएको छन् राजालो तपाईँ अब त्यही त आमा पनि एउटा चाहिँ उहाँको अब छोराको आमा पनि हुनुभयो एउटा चाहिँ बुहारीको अब तपाईँ चाहिँ देख्दाखेरि उहाँले चाहिँ हानेको होइन भन्नु होइन अब जस्तो अरूले चाहिँ त्यहाँ भित्रै जान नदिएको अरूले चाहिँ भित्रै जान नदिएको अरू मान्छेहरूलाई त्यहाँ भन्छन् नि के हो उता जाऊ यसलाई यहीँ घेरा मारेर बसेर मेरो गोसानी लास्टै भयो अस्पताल लग्ने काम पो गर्ने हो र यहीमा घेरेर के सञ्च गरिदिन्छु र मेरो जानलाई टो इस यिनी धरतीमा त छन् त्यो भनेको दुनियाँलाई कुट्ने दुनियाँलाई फान्ने गरेको नि होइन त्यो उसको गोसानीले हानेको नि होइन यो सिउँडो फुलेको बुढीले मैले ढाँटे खोइछु भने मै मरि जाम असत्य बोल्ने होइन जो असत्य मेरो बुहारीले गरो छोराले गरेको पनि होइन म यी सिउँडो फुलेको सासु हुँदा पनि म सासुले गरेको नि होइन राजा हो के गर्ने बिस्तरामा उसको पना जान्थ्यो भने आज यस्तो हुने पनि जान्थ्यो के भयो कस्तो भयो र बुहारीको कुन त किन उल्टो दिमाग गुमाऊ र यस्तो भयो राजा छोराले हानेको नि होइन त्यही हो गल्ती बुहारीकै गल्ती भयो आज आँखा मुखले नदेख्दाखेरि अब मेरो पनि छोरा छन् छोरी छन् त्यसै मर्दाखेरि है के भएर मरो कसैले हानेर पो मारो कि के भयो भन्ने अहिले मैले पनि भन्छु अर्कोले पनि भन्नुहुन्छ मैले ए सम्झी आनुस् आनुस् भनेको आँखा मुखले देख्नु होला भनेर है मेरो छोराले कुटेको पिटेको होइन बुहारीले आफै दबाई खाँदाखेरि त्यस्तो भयो र जाउनु हालतले पनि आनु सम्झी भनेर मैले सम्झीसित बोलेको सम्झी आनु भएन आज मेरो छोराले यो घाङले पर्न थो सम्झी आएर तत्कालै त छोरीले देखेको भए त्यो दबाईको मुस्को पनि देख्नुहुन्थ्यो छोरीको हालत पनि देख्नुहुन्थ्यो देख्नुहुन्थ्यो आज सम्झी नआउँदाखेरि यस्तो भयो राजा त्यही हो मैले देखेको कुरा